Τι θα πω, πως η κάθε μας ακούσατε, κουρό και ο! Αγία! Τέτοι σαν διόρια, στο κουρό μου πονιάς νομίζα! Μω, τώρα να σου τένα! Ας μου σαν τα άμυνα! Αγιά, κόστο πιέρτο χιό! Αγιά, γόριζα μου να πάμε, μη σάτι! Μη σλάει σόμνο πόρτα, ναι! के पनि भको हैन के मैनारी हुँदाखेरि अलिअलि पेट त दुखी हालछ नि ए मैनारी भन्दा रहेछ होला के के योन तथा प्रजनन स्वास्थ्य भनेको के हो भन त नानीहरु नानी के भयो तिमलाई हामीलाई थाहा छ मिस के थाहा छ तिमीहरुलाई के भयो के थाहा छ मास किन भन छुन नआउने भएको रे के मिस ए अघि नै भन्नु पर्दैन छ त नानी छुन हुँदैन मिस छुन हुँदैन यस्तो बेला छुन हुँदैन तिमी चुप गर्नु बस्छौ मिस फेरि के हो हाम्रो घरमा बुबा आमाले भन्नु भएको यस्तो बेला छुन त के हेर्नु नि हुँदैन रे कि त उसलाई घर पठाउनुहोस् कि त हामीलाई अर्को कक्षा पढाउनु हामी त उसँगै त नभन्नु तिमी चुप लाएर बस हिँड नानी तिमीलाई म आरामदायी कक्षामा लैजान्छु बिस्तारी नानी बिस्तारी तिमीहरू पढ्दै गर है यस्तो बेला गाह्रो हुन्छ नानी अघि नै भन्नु पर्दैन बिचारले भने कस्तो गाह्रो छ तिमीहरूलाई भने हाँसो उठिरहेछ है अस्ति पढेको हामीले पढेको यही हो ल यो पनि हाम्रो पढाउने मास्टर भइरहे सरसफाई गर्नु पर्छ अरे अनि त्यही भएर नयाँ लुगा धुकी थिएँ म सक्ने भए ल्याइदिएको थिएँ म पानी ल्याउनै सक्दिनँ अब तैँले ल्याएको पानी मैले खान्छु म चलाउँछु नि झन् गोठमा बस्न झन् बाँचेको छ यस्तो सरसफाइमा ध्यान दिने मान्छे त त्यो बाटोमा गएर लिप्स्टिक पाउडर क्रिम घसेर बस्नु नि कस्तो नबुझ्ने काकी नि कस्तो जाडो भयो खै कता भाँडा मात्नु थियो यहाँनिर खै खै होइन के गर्नुभयो
हो म गरिहाल्छु नि खोइदिनुहोस् ल यस्तो बेलामा तिमीले आराम गर्ने हो क्या आराम होइन खोइदिनुहोस् म माग्छु अहिले गाउँले नै देखेँ भने के भन्छन् बे भएको दुई महिना भएको छैन श्रीमानलाई भाँडा मान्नलाई भन्दैनन् जेसुकै भनौँ आफैले खाएको भाँडा माझिहाल्छु नि होइन खोइदिनुहोस् म गर्छु ल यस्तो बेलामा तिमीले आराम गर्ने हो क्या आराम किन गर्ने रे ल अनि हिजो भर्खर तिमी महिनावारी भएको भने होइन सुने नि सुन भएकै कुरा सबैलाई हुने नै हो ल यस्तो बेलामा तिमीले आराम गर्ने क्या आराम खोइ खोइ म कुर्सी लिएर आउँछु है यहाँ यहाँ यस्तो बेला तिमीले आराम गर्नुपर्छ आराम यहाँ बस्छ यहाँ बस्छु ल लुगा पनि सबै मैले धुनी धुने खोइ कता हो लुगा कस्तो धेरै बसेर हो कि क्या कस्तो जिउ हात गोडा सबै कटकट खाइरहेछ हो त्यही भएर तिमीलाई मैले जिउ कटकट खान्छ जिउ भारी हुन्छ त्यही भएर आराम गर भनेको यस्तो बेलामा तिमीले आराम गरेन भने तिमी जस्तै राम्रो छोराछोरीको बाउ बन्नु छ मलाई नत्र कसरी बाउ बन्ने हो साँच्ची कतातिर फलफुल पनि सिधै जस्तो लागेको छ के खान्छौ स्याउ खान्छौ कि केरा खान्छौ कि अङ्गुर खान्छौ के खान्छौ ल त्यसो भनेर कहाँ हुन्छ बरु म तल गएर खसीको मासु लिएर आउँछु भरे मजाले सुप बनाएर खानुपर्छ तपाईँ तरकारी नपो जाने म खाना पकाउनु त सक्थेँ तर म चुलामा जानु पनि हुँदैन मैले पकाएको तपाईँले खानु पनि हुँदैन ल फेरि कसले भन्यो चुलामा जानु हुँदैन भनेर चुलामा जाने खाना पकाउने सबै तिमीले त भने बरु सक्छौ भने सरसफाइ गरेर खाना पकाएर राख सक्दैन भने म भरे म आफै आएर बनाउला अहिले ल म गए आहा मेरो जस्तै बुझ्ने र असल श्रीमान सबैको भइदिएको भए यो समाज कति सुखी र कति खुसी हुन्थ्यो होला है डाक्टरले के भन्यो नि के भन्नु नि महिनावारी भएको समयमा बढी गरौँ काम गरेर अहिले यो दुःख पाएको नि तैँले घरको काम नगरे तेरो बाउ लगाएर गरिदिन्छ तँलाई मात्र यस्तो हुन्छ समाजको सबैलाई भइहाल्छ नि गराउनु न गराउनु अझै पहिला पनि एउटा छोरा खेर गयो अब यो पनि के हुने हो थाहा छैन नमस्कार दाई भाउजूहरू टाढै गएर आउनुभयो कहाँ गएर आउनु नि कलेज गएर आएको देखेन दाई पनि ठट्टा गर्नुहुन्छ अनि भाउजू टाढै गएर आउनुभयो त्यही तल अस्पतालसम्म पुगेर आएको नि नानी के भयो र भाउजू किन जानुभएको नि अलिकति असफल भएर ए भाउजू के भयो त्यही त हो नि नानी आङ्कसी ढाड कटकट दुख्ने ए भाउजू अनि डाक्टरले के भन्यो त नि के भन्नु र नानी महिनावारी भएको समयमा बढी गरौँ काम गरेर आराम नगरेर कसैले युक्त खाना नखाएर आफ्नो ज्यानको ख्याल नगरेर अहिले यो रोग लागेको अरे नि नानी ए भाउजू डाक्टरले ठिकै त भनेछ नि महिनावारी भएको बेलामा त ख्याल वास्ता गर्नु पर्थ्यो नि अनि साँच्ची भाउजू भोलि माथि चौधारामा महिनावारी सम्बन्धी बैठक छ हजुरहरू पनि आउनु होला है स्कुलमा पढ्न छोडेर दो बाटोमा कक्षा सञ्चालन गर्न आँटै क्या तँ पनि जाने हो किसँग झोला लिएर पढ्न छिटो हिँड ढिला भइसक्यो ल ल नानी बिस्तारै जानु ल हस् भाउजू तपाईँ पनि पुरै नबुझिकन प्राक्सो बोल्नुहुन्छ ए ठुली तँलाई एउटा कुरा थाहा छ के कुरा नि के कुरा हुनु पल्लो गाउँको माझे घरी साइलीको छोरी सानी क्या सानी भर सरेर गोठमा बसी ती मरेछ नि के भएर अनि के भएर हुनु सर्पल टोकेर ए होइन ए हो र होइन होला खोइ त्यसै भन्छन् ए म एकचोटि बजारबाट आउँदा टाढामा घाम तापेर बसिरहेको थिएँ देव देवताले दुःख दिएर होला नि एउटा कुरा थाहा छ माई के कुरा भन्न भन् त्यो माला घरे माइलीको पाटीको त पुरै नगरौँ के कुरा हो त्यस्तो हामीले दुई तिनवटा छोराछोरी पाउँदा आराम भन्ने कस्तो थाहा थिएन उसको बुढाले त महिनावारी हुँदा नि सुधा गरेर राख्दो रहेछ नि ए हो र कस्तो चुइकुटे बुढो रहेछ नमस्कार है माइली ठुली कता हिँड्यो भोलि बिहान माथि चौतारामा महिनावारी सम्बन्धी मिटिङ थियो तपाईँहरू हच आउनुहुन्छ कि भनेर खबर गर्न हिँडेको तपाईँहरू बाटोमै भेट्नु भोलि बिहान जसरी भयो नि माथि चौतारामा आइदिनु होला है राम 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 यो फुटा कानले के सुन्नु पर्यो लासर भनेको केही छैन महिलाहरू पो परसर्छन् तपाईँ नि परसर्नुहुन्छ क्या त्यस्तो होइन नि त दिदीहरू यो भने गाउँ समाजमा महत्त्वपूर्ण कुरा हो यसैले यो कुरा तपाईँ हामी सबैले जान्नुपर्ने कुरा हो माहलो टोलतिर नि खबर गर्नु छ ल मजै लागि
लो लो जो जसलाई भनेछ उनीहरू नि आउँछन् हामी चाहिँ आउँदैन हिँड माइ कस्तो लाग्छ र नभएर के दारै छ एकछिन महत्त्व पूर्ण कुरा हो एकछिन सुनेर जाउँ न हामी नि महिनावारी भनेको चाहिँ एउटा प्राकृतिक प्रक्रिया हो महिनावारी हुँदा हाम्रो परम्परादेखि हाम्रो गाउँ घरमा पहिलोचोटि कुनै पनि छोरी महिनावारी हुँदा उसलाई गोठमा लगेर राख्ने छाउ गोठमा लगेर राख्ने अर्का घरमा लगेर राख्ने जस्तो चलन हाम्रो गाउँ घरमा प्रचलित नै छ महिनावारी हुँदा यस्तो बेलामा कुनै पनि महिला महिनावारी हुँदा यस्तो बेलामा पहिलो यस्तो बेलामा उसलाई उचित स्याहार सुसार पोसिलो खानेकुराको आवश्यक पर्छ र यस्तो बेलामा हामीले अर्का कोठमा लगेर राख्ने अर्का घरमा लगेर राख्ने जस्ता समस्याहरू अगाडि बढायो भने महिलाहरूलाई दीर्घकालीन रोग लाग्ने पाठे घरको समस्या आङ्कसले समस्या महिनावारी सम्बन्धित गडबड जस्ता समस्याहरू महिलाहरूमा हुने गर्छ जस्तै उदाहरणको लागि माझ गरे कान्छीकै उदाहरण दिउँ पहिला महिनावारी हुँदाखेरि आफ्नो जिउको ख्याल नगरेकै कारण अहिले यस्तो रोगको शिकार भएर बसिरहेको छ जस्तै उदाहरणको लागि माझ गरे कान्छीको छोरी सानीकै उदाहरण लिउँ पहिलोचोटि महिनावारी हुँदा छोरीलाई अर्का घरमा लगेर राखेको कारण सर्पको प्रक्रियाबाट मृत्यु भएको छ हो यस्तो समस्या हाम्रो समाजमा दिन प्रतिदिन बढ्दै गएको छौँ तपाईँ हामीकै कारणबाट बढ्दै गएको हो र यो विषयमा को कसलाई के भन्नु मन लागेको छ आफ्नो आफ्नो ठाउँमा उठेर भनिदिनु होला अनुरोध गर्दछु हो भाइले पनि ठिक भन्यो मैले पनि मेरो छोरी पहिलोचोटि महिनावारी हुँदा अर्काको गोठमा लगेर राखेँ मेरो छोरी घर जान्छु भन्दा पनि मैले गाउँ समाजले नराम्रो सोध्छन् नराम्रो गर्छन् भनेर मैले मेरो छोरीलाई घरमा लिएर गइनँ त्यसैले मैले मेरो छोरीको ज्यान गुमाउनु पर्यो हजुरहरूले पनि आफ्नो छोरी पहिलोचोटि महिनावारी हुँदा गोठमा लगेर राख्ने अनि डर धम्की देखाउने नगरिदिनु हुन म सबैलाई अनुरोध गर्दछु मलाई के भन्न मन लागेको छ भने म पहिलोपटक महिनावारी भएको समयमा आफ्नो जिउको ख्याल नगर्दा आज यो रोग लागेर दुःख पाएँ महिनावारी भएको समयमा घरको मान्छेले सहयोग नगर्दा नरमाइलो लाग्दो रहेछ त्यसैले महिनावारी भएको समयमा घरको दाजुभाइ तथा सबैले घरको काममा सघाउनु पर्छ जति बेला महिनावारी भइन्छ शारीरिक रूपमा कमजोर पनि भइन्छ त्यसैले घरको श्रीमान तथा दाजुभाइहरूले काममा सघाइदिनु हुन म सबैलाई अनुरोध गर्दछु हो मेरो बुढीले ठिक भन्यो मैले धेरै गल्ती गरेछु महिनावारी हुँदाखेरि घरको कामहरू गर्न लगाएँ दर्शकहरू तपाईँहरूले पनि आमा दिदी बहिनी महिनावारी हुँदाखेरि आराम गर्न लगाउनु पौष्टिक तत्त्वहरू दिनु भन्ने अनुरोध गर्दछु ओहो हामीले त अहिलेसम्म नबुझेको कुरा पो रहेछ यो त फोहोरी कुरा त होइन रहेछ नि ल है मैले नि कुरा नबुझेर सबैको कुरा काटेँ माफ माग्छु आफू र आफ्नो घर परिवारसँग पनि खुलेर कुरा गर्छु अबदेखि कसैले नि नराम्रो भन्दिनँ बरु यस्तो गर्नु हुँदैन भनेर सबैलाई सम्झाउँछु हो यो महिनावारी भनेको के हो तपाईँ हामी सबैले बुझिसकेका छौँ बुझेर मात्रै भएन गाउँ टोल छरछिमेकमा पनि बुझेर मात्रै भएन गाउँ टोल छरछिमेकमा पनि यसको अन्त्य गर्नुपर्छ भन्ने पक्षमा तपाईँ हामी सबै लाग्नुपर्छ यो सामाजिक समस्या हो सामाजिक कुरीति हो त्यसैले यसको अन्त्य गर्न तपाईँ हामी गाउँ टोल छरछिमेक समाज सबै एक भएर यसको अन्तिम गर्नुपर्छ भन्दै आजको बैठक यहीँ अन्तिम हुन्छ अहिले त लास्ट घन्टी हो केटाहरू राम्रोसँग पढ्नु पर्छ अलि छिटो हिँड्न त घन्टी लगाइसक्यो साथीलाई पेट दुःख जस्तो छ नि यस्तो बेलामा त आराम गर्नुपर्छ नि हो आराम गर्नुका साथै पोसिलो खानेकुरा नि खानुपर्छ हो साथीहरूले भनेको कुरा ठिक हो साथीहरू अहिले यस्तो बेलामा ख्याल गरेन भने भोलि नराम्रो असर पर्न सक्छ बस बस थ्याङ्क यू मिस
आजको हाम्रो पाठ चाहिँ रहेको छ महिनावारी सम्बन्धी. महिनावारी भनेको हरेक महिनामा हुने प्राकृतिक प्रक्रिया हो. सामान्यतया किशोरीहरूमा 11-12 वर्षको उमेरमा हुन्छ भने कतिपयमा 16-17 वर्षको उमेरमा पनि हुने गर्दछ. यो हुँदा हाम्रो समाजमा यसलाई पूर्वजुनीको पाप नछुने भएको अवस्था फोहोरीको अवस्थाका रूपमा पनि लिने गरिन्छ. यो हुँदा देखिने समस्याहरू जस्तै पेट दुख्ने, ढाड दुख्ने, टाउको दुख्ने, बान्ता हुने जस्ता समस्याहरू पनि देखिने गर्दछन्. यो हुँदा महिला दिदीबहिनीहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ. यो हुँदा ध्यान दिनुपर्ने कुराहरू जस्तै धेरै पेट दुख्दा मन तातो पानी पिउने, शारीरिक सरसफाइप्रति विशेष ध्यान दिने गर्नुपर्छ. शारीरिक रूपमा केही मात्रामा व्यायामहरू पनि गर्नुपर्छ भने यो हुँदा घरमा हुने दाजुभाइहरूले पनि दिदीबहिनीहरूको विशेष ध्यान दिने गर्नुपर्छ. यो हुँदा ध्यान नदिँदामा दीर्घकालीन रूपमा लाग्न सक्ने रोगहरू जस्तै पाठे घर खस्ने, प्रजनन सम्बन्धी रोग, बालुपनको समस्या जस्ता समस्याहरू देखिने गर्दछन्. ल, आजको लागि हाम्रो कक्षा यही सकिन्छ. आज हामी नाचगान गर्छौँ है. रमाइलो बेलामा नाचौ हजुरबा मिल्या बेलामा सिमसिमे पानीमा छानी पर छोरी जिन्दगानीमा सिमसिमे पानीमा छानी पर छोरी जिन्दगानीमा मनभरि फुलुरी दिए महिनावारी के भन्ने बुझियो सिमसिमे पानीमा छानी पर छोरी नमस्ते, मेरो नाम बालकुमारी थापा. मेरो रहेको थियो छुच्ची काकी.
नमस्ते, मेरो नाम रविना खड्का, मेरो रोल कुरौटी थियो। नमस्कार, मेरो नाम उर्वशी आचार्य, मेरो रोल थियो शिक्षकको। नमस्कार, मेरो नाम रिया ठाकुर, मेरो रोल चाहिँ सानीको। मेरो नाम चाहिँ अस्मिता कार्की, मेरो नाम रोल चाहिँ असल श्रीमतीको। नमस्कार, मेरो नाम चाहिँ तीर्थबहादुर तामाङ हो, मेरो रोल चाहिँ गाउँको असल युवाको रोलमा खेलेको थिएँ, सबैले हेर्नुभयो। नमस्कार, मेरो नाम नम्रता सुनुवार, मेरो रोल चाहिँ थियो खराब श्रीमानको श्रीमती। नमस्कार, मेरो नाम हिरालाल तामाङ, मेरो रोल चाहिँ खराब श्रीमान। नमस्कार, मेरो नाम सविना बिसनकी हजुरहरू भयो, मेरो रोल रहेको थियो सानीको साथी। नमस्कार, मेरो नाम चाहिँ ओमकुमार थापा, मेरो रोल रहेको थियो सानीको आमा। नमस्कार, मेरो नाम भगवत है, मेरो रोल थियो विद्यार्थीको। नमस्कार, मेरो नाम तिलकुमारी खड्का, मेरो रोल थियो विद्यार्थीको। नमस्ते, मेरो नाम ज्ञानबहादुर लोप्छन, मेरो रोल चाहिँ असल विद्यार्थी थियो। नमस्कार, मेरो नाम सुमन राणा मगर, मेरो रोल चाहिँ असल श्रीमानको थियो, यहाँ अहिले देखिहाल्नु भयो। नमस्कार, मेरो नाम मिलन दर्मा, मेरो रोल चाहिँ खराब विद्यार्थीको थियो। नमस्कार, मेरो नाम सुमन थापा, मेरो रोल चाहिँ खराब विद्यार्थी थियो, यहाँहरूले हेरिहाल्नु भयो। नमस्कार, मेरो नाम दिपा थापा मगर, मेरो रोल चाहिँ थियो कुरौटीमा। आजको सडक नाटक यही समाप्त हुन्छ। Thank you.